मानिसलाई सधैं चाहिने तर परिभाषित गर्न गाह्रो शब्द हो घर। जंगली युगबाट समाजमा घर बनाएर बस्नु अघि मानिसहरू कहाँ बस्थे होलान्, बस्ने ठाउँ कस्ता हुन्थे होलान्, जाडो महिनामा गुफामा बसे पनि गर्मीमा के गर्थे होलान्, गुफा नभएको ठाउँमा कता बस्थे होलान्, यी सबै कुराको बारेमा समाजशास्त्रीहरूको फरक फरक मत छ। तर पनि मानिस कहिलेदेखि समाजमा बस्न थाल्यो अझै पनि खोजको विषय बनेको छ। घाम, पानी, हावाहुरी, जंगली जनावर, शत्रुबाट बच्न वा अन्य जे कारणले भए पनि मानिसले घर बनाउन थालेको धेरै भयो। नेपालमा बाह्य पर्यटक, प्राकृतिक सम्पदा, विभिन्न जातिहरूको सांस्कृतिक र मौलिक घर एवं बस्तीहरू हेर्न आउँछन्। मौलिक घर नेपाली समाजको सभ्यताको पहिचान मानिन्छ। विविध जाति, धर्म तथा भौगोलिक बनावट भएको मौलिकताले पर्यटकहरूलाई आकर्षण गराएको छ। पर्यटकहरूलाई आधुनिक भन्दा स्थानीय ढुङ्गा माटो तथा काठ प्रयोग गरी बनाइएको पुराना शैलीको मौलिक घर भएका गाउँमा अवलोकन गर्न रुचाउँछन्। सहरदेखि गाउँसम्म पछिल्लो समय काठका छाना, खरका छाना, ढुङ्गाका छाना, टिनका छाना हुँदै अहिले आएर सिमेन्ट, कंक्रिट, ढलानका छाना भएका घरहरू प्रशस्त छन्। साथै आफ्नो रुचि, हैसियत अनुसार उपत्यकामै पनि घरहरूका आकार, रङ, शैली फरक फरक छन्। तर पनि घर सबैलाई आफ्नो आश्रयका लागि चाहिन्छ नै। नेपालमा भित्रिने बाह्य पर्यटकहरू मौलिक संस्कृति, वेशभूषा, रहनसहन र भाषा समेत अध्ययन गर्न रुचाउँछन्। मौलिकता र सुन्दरताका हिसाबले काठमाडौँ, भक्तपुर र ललितपुरका पुराना घरहरू 50 वर्ष पहिलासम्म विश्वका उत्कृष्ट 50 सहर मध्ये 10 नम्बरमा थियो। तर अहिले आधुनिक कंक्रिटको घर हुनुलाई समाजले प्रतिष्ठाको विषय मानेको छ, जसकारण सबैले मौलिक घरलाई छोड्दै कंक्रिटको घर बनाउन थालेका छन् भने काठमाडौँ उपत्यका कंक्रिटको सहरको रूपमा परिचित छ। उपत्यकाका केही भित्री बस्ती बाहेकका क्षेत्रमा मौलिक पहिचान झल्किने घर भेट्न मुस्किल प्राय छ। मौलिक पुराना घर जोगाएर पर्यटनको विकास गर्न राजनैतिक नेतृत्व नै अन्यलमा छन्। पर्यटनको विकासका लागि मौलिक घर निर्माण र पुरानो सिपको प्रयोग गरेर नेपालको सौन्दर्यलाई पुनः उजागर गर्न सबै एक हुन जरुरी छ। अहिले विभिन्न शैलीका मौलिक एवं परम्परागत घरहरू लोप हुने अवस्थामा पुगेका छन्। पुराना मौलिक घर भत्काएर नयाँ आधुनिक किसिमका कंक्रिटका घरहरू सहर बजारदेखि गाउँसम्म बन्न थालेका छन्। अर्कोतर्फ ढुङ्गा, टायल, खरले छाएका नेपाली परम्परागत र मौलिक घर भत्काएर आधुनिक कंक्रिट पिल्लरको घर बन्न थालेका छन्। यद्यपि काठमाडौँ क्षेत्रमा भने अझै पनि पुराना कलात्मक शैलीको प्रयोग गरी बनाइएका घरहरू भने कतै कतै भेटिने गर्छन्।